यहाँ स्वागत है। धन्यवाद। दाङ फर्स्ट टाइम हो कि भन्दा पहिला पनि आउनु भएको थियो? सायद 30 वर्ष अगाडि आएको थियो होला। 30 वर्ष अगाडि कस्तो थियो त्यति बेला दाङ? कसँग आउनु भएको थियो त्यति बेला? हामी 4-5 जना साथीहरू मात्रै आएको थियो। मैले अघि भनेको थिएँ नि त्यो के ठाउँ रे लमाई होइन, त्यो लमाईमा आएर बसेको थियौँ हामी। लमाईदेखि यता छिर्नु भएको थिएन? छैन छैन, कहाँ लमाईदेखि यता आउँछ? त्यो ठाउँको नाम के हो? पातु खोला। ए त्यहाँसम्म आएको थियौँ? पातु खोलासम्म। ए तुलसी पनि पऱ्यो पातु खोला। के को सिलसिलामा आउनु भएको थियो त्यति बेला? हामी घुम्दै हिसाबले आएको थियो चाहिँ, हामी यतापट्टि कहिले पनि आइपुगेको थिएन। त्यो हिसाबमा कस्तो छ भने तर त्यति बेला बाटोहरू भर्खर ट्र्याक खनिरहेको थियो कि खोइ तुलसीपुर। कोही साथीहरू थियो तपाईँको त्यति बेला यहाँ दाङमा? कुबेर शाह। कुबेर शाह साथी नहुनु, दाइ जस्तै हो, राम्रो खेलाडी उहाँ पनि। उहाँ फेरि नेसनल प्लेयर पनि भयो त्यति बेलाको। र त्यति बेला चाहिँ यो दाङ चाहिँ फेरि सबै खेती मात्रै थियो कि। ठिक छ, अहिले चाहिँ बस्ती पनि राम्रो विकास भएको, के फरक पाउनुभयो त्यति बेला र अहिलेको स्थिति हेर्दाखेरि? फरक त म्याक्सिमम् मैले डेभलप भएको देखेँ। यति स्पिडमा सायद अरू जिल्ला भएको छैन। तर यसमा चाहिँ मैले 2-4 जना मान्छेलाई पनि सोधेको थिएँ, सोद्धा गरी चाहिँ मलाई जहाँसम्म चाहिँ खुम्बा दाईको कारणले भएको जस्तो लाग्यो, किन उहाँ अलिकति डेभलपमेन्ट चाहिँ उहाँको हातमा धेरै थियो, किन उहाँ स्थानीय विकास मन्त्री पनि भएको थियो। त्यो भएर पनि धेरै कुराहरू डेभलप भएको छ कि, अरूले त खासै गरे जस्तो देखेको छुइनँ मैले, उहाँको पालमा राम्रो भएको छ। ठिक छ, यहाँ त अहिले मान्ने पनि हो सदस्य, अहिलेको राजनीति जसरी गइरहेको छ यहाँले कसरी हेर्नु भएको छ व्यक्तिगत रूपमा हेर्दाखेरि? मैले एकजनाले हेरेर के गर्ने, पटक पटक बोलेकै हो। राजनीतिक त अब हामी त स्वतन्त्र जित्या मान्छे हो, दुईटै बहुमत बनाउने बेला हाम्रो प्रदेशमा मैले एक कप चिया पनि खाएको थिएन, यतिकै बनाइदिएको मैले, गएर साइन गरिदिएँ, किनभने डेभलपमेन्ट कुरामा हामीले सपोर्ट गर्नुपर्छ। तर मैले डेभलप भएको देखेन खासै, खालि लडाइँ झगडा, अब आफ्नो पार्टीको लडाइँ होइन, यसले गर्दाखेरि एकदम प्रब्लम आयो। जस्तो अहिले पार्टी जुन फुट्ने एकदम माथि स्पिडमा छ हामी, यो चाँडै हुनुपर्छ, कि मिल्नु पऱ्यो कि फुट्नु पऱ्यो। यतिकै जाने हो त 5 वर्षमा हामीले के गर्ने त, खालि मिलाउँदै बस्छ त। त्यो हिसाबले मलाई त टेन्सन होइन, नेकापालाई टेन्सन हो, किन हामी त स्वतन्त्र मान्छे हो, स्वतन्त्र क्यान्डिडेटलाई त सबै पार्टी फुटेको फाइदा भयो होइन, कङ्ग्रेस पनि फुट्नु पऱ्यो। यहाँ पनि नेकामा प्रवेश गर्नु भयो नि पछि होइन? म प्रवेश गराएको छैन, मैले दुईटै बहुमतमा साइन गरिदिएँ। त्यसमा तपाईँलाई नेकपाको नभन्ने? अब नेकापाकै कहाँ पुगेको थाहा छैन, अब के मलाई भनेर हुन्छ? कुन चाहिँ नेकपा हो भने मैले बुझेको छुइनँ अहिले। एउटा 90 जना साइन गर्दै गइरहेको छ, अर्को फेरि केन्द्र सरकार बनाएकै छ, अब म कुन चाहिँ पार्टी, म आफै कन्फ्युज छु अहिले। जस्तो यहाँ चाहिँ राजनीतिमा आइसकेपछि रहरले आउनुभएको थियो अथवा त्यहाँको सिचुएसनले आउनुभयो, अथवा राजनीति कस्तो लाग्यो अहिले आफूलाई, आफैले भोग्दाखेरि कस्तो रहेछ राजनीति? यस्तो हो, कसैलाई केही काम छैन भने चाहिँ राजनीति गर्नुपर्ने रहेछ, राजनीति गरेर काम चाहिँ धेरै पाउँदो रहेछ। केही नभए पनि हप्तामा एक दिन जिल्ला जानु पऱ्यो या 2 हप्तामा जानै पऱ्यो। स्कुल गएको जस्तो हाउस गएको छौँ, केही पनि डेभलपमेन्ट मैले देखाएको छुइनँ। हाउस गएको छ, 1500 रुपियाँ दिन्छ, थाप्नै बस्ने, अरू मैले त केही पनि देखेन। पोलिटिक्स भन्दा मलाई सोसियल वर्क चाहिँ राम्रो लाग्यो, जुन पहिला हामीले गर्थ्यौँ त्यो चाहिँ मलाई धेरै बेटर लाग्यो। पोलिटिक्स गरेर काम छैन, जस्तै यहाँहरूले गर्ने भनेको अब मैले हेर्नुहोस्, अब मैले नीति निर्माण गर्नु पाउने भएन, म एक्लै मान्छे हो, सिङ्गल मान्छे हो, मैले सपोर्ट गरेर जाने हो। उनीहरूले बजेट दियो मैले गर्ने हो, बजेट दिएन हामीले केही गराउनु पाउँदैन, त्यो भएर अलिक हामीलाई पनि प्रब्लमै छ यस्तो कुराहरूमा। कस्तो खालको सोसल वर्क गर्न मन छ यहाँलाई? म्याक्सिमम् मैले पहिलादेखि नै युथहरूलाई मार्सल आर्टमा स्पोर्ट्समा नै मैले धेरै ध्यान दिएँ, त्यो भएर अहिले योपालि पनि म यहाँ आएको कारण पनि त्यही हो। स्पोर्ट्सलाई चाहिँ मैले पहिल्यै थिएँ, म आफै पनि स्पोर्ट्समा अलिकति रुचि भएको भएर स्पोर्ट्सको कुनै पनि प्रोग्राम हुँदा म गइदिन्छु जानु चाहिँ। र तर मैले यहाँ आएर दाङमा के देखेँ भन्दाखेरि, यहाँको स्पोर्ट्समा इन्डिभिजुअली केटाहरूले गरेको चाहिँ देखेँ, सरकारबाट कुनै पनि सपोर्ट देखेन मैले यहाँ, जिरो लेभल। यति सानसानो बच्चाहरूले यो प्रोग्राम गराएछ, यो बच्चाहरूले गरेको भएर म यहाँ आएको पनि हो, किनभने यिनीहरूलाई सपोर्टै कसैको छैन। अघि एउटा एक्स प्लेयरले 25,000 जति सहयोग गरेँ होइन, न त त्यो पनि छैन, गभर्मेन्टको मैले केही देखेकै छैन, राज्यले जति योगदान दिनुपर्छ केही पनि छैन मैले देखेको। यो सबै यो यङ यङ केटाहरूले गरेको रहेछ नि, त्यो हिसाबमा हेर्दाखेरि हामी सबैजना लाग्नै पर्छ स्पोर्ट्समा। हामीले अलिअलि सहयोग गरेन भने स्पोर्ट्सलाई हामीले खालि खेलकुद मात्रै हिसाबले हेर्नु हुँदैन, यो त हामीलाई चाहिने चिज पनि हो। जो मान्छे स्पोर्ट्समा जस्तो म किन जङ्की भएन क्या, त्यो जमानामा ठन्डलमा जमिनले गाजा खान्थ्यो, फ्यान्सी डल खान्थ्यो, एउटा म सिङ्गल मान्छे जोडिन खाएको त्यो बेला। कारण के हुँदो रहेछ भने हामी स्पोर्ट्समा रुचि भएर दिने, खेलकुदमा लागेपछि मान्छे यस्तो नराम्रो कुरामा लाग्दै लाग्दैन। हेर्नुहोस्, कुनै पनि
मार्शल आर्टिस्ट बक्सर कसैले पनि रक्सी चोर खाएको हुँदैन त्यो हिसाबले पनि हामीले यसलाई एकदम प्रिफरेन्स दिनुपर्छ खेललाई महत्त्व दिनुपर्छ भन्ने भयो अब फेरि राजनीतिमा लागिरहन्छु भन्ने इच्छा छ कि अब पुग्यो रहर यस्तो भन्ने छ के छ तपाईँको मैले आफ्नो जुनियर केटाहरूलाई खोजिरहेको छु कोही एकजनालाई आफ्नो ठाउँ दिने भनेर तर अहिलेसम्म कोही पनि एक्टिभली मान्छे आएको छैन आउने हो भने चाहिँ फेरि मैले छोडिदिन्छु किनभने मलाई चाहिँ मेरो आफ्नो सोसियल वर्कले पुग्छ मलाई सङ्गठन नेपालभरि छँदैछ टाइम टाइममा घुम्ने हो यसरी अलिअलि बजेट तयार गर्ने हो आफ्नो चिनेको मान्छेहरूलाई अलिअलि सहयोग माग्ने हो केटाहरूको प्रोग्राममा पठाइदिन्छु म यो राजनीति गरेर मलाई केही पनि हुनु हुँदैन मेरो बिजनेस सबै लथालङ्गै छ अहिले केही कामै गर्नु भएको छैन किनभने अहिलेको काम के भयो भने कसरी जिल्लालाई विकास गर्ने र मलाई एउटा च्यालेन्ज के छ भने मभन्दा पहिला जतिजना मान्छे पनि आयो त्यति बेलाको जति पनि सांसदहरूले भन्यो कसैले पनि डेभलप नगरेको भएर पनि मलाई कर पनि भएको छैन र मैले अब 2.5 वर्षमा मनाङलाई चाहिने कुरा हामीले गर्न सक्छौँ किन हाम्रो मनाङमा चाहिँ धेरै कुरा हामीले गर्नु पर्दैन त्यहाँको पब्लिक आफैमा पैसा छ होटल व्यवसाय उनीहरूको राम्रै छ हामीले हेर्ने एउटा बाटो हो अनि एउटा हस्पिटल हो एउटा स्कुल हो जुन कुरा हामीसँग बजेट पाइसकेको छ अब त्यो पनि भइहाल्छ यहाँलाई निर्वाचित गरे त्यहाँका जनताले त्यो त हो यहाँले निर्वा पक्कै पनि चुनावमा अरू जस्तै केही न केही त आश्वासन बाँड्नु भयो होला तपाईँले सोचे जति केही काम गर्न सक्नु अथवा तपाईँले औँलामा गरेर भन्दाखेरि यो गर्न सकेँ मैले अथवा गर्न पाएन भने त्यस्तो केही छ आफ्नो ठाउँमा अब यस्तो छ हेर्नुहोस् निर्वाचन क्षेत्रमा मेरो क्षेत्रमा म्याक्सिमम् मान्छेहरू टुरिज्म बेसमा छ टुरिज्मको बेस भएको हिसाबले चाहिँ मैले चाहिँ के हेरेको छु भने जस्तो अहिले म दाङमा आएँ अस्ति म नेपालगञ्ज जान्छु भनेर त्यही मिलाएको कारण त्यो म चाहिँ नेपालको जति पनि तराई भेल छ हामीले त्यो टुरिज्मलाई हामीले चाहिँ इन्टरनल टुरिज्म जस्तो नेपालीहरूलाई मनाङ लानु सक्यो भने मनाङ चाहिँ धर्म पनि धर्मको लागि पनि एकदम राम्रो जस्तो दाङमा पनि एउटा स्वर्गद्वार छ भनेको छ सबभन्दा पुरानो र एकदम ठुलो चाहिँ फेरि मनाङमा छ जस्तो त्रिचोक लेक छ जहाँ पढीहरू नहुँथे भन्छ मेरो चाहिँ त्यस्तो प्लानिङ छ यिनीहरूलाई टुरिज्म अलिक टुरिस्टहरू लगिदिने त्यो प्याकेजहरू सिकाउने जस्तो हाम्रो मान्छेहरूको के छ नेपालमा एयरपोर्टमा बस्छ कुहिरे मात्रै कुर्छ जस्तो हामीले डोमेस्टिक फ्लाइटहरू हामीले हाम्रो एयरपोर्ट फेरि एकदम राम्रो छ मनाङको जति पनि दुर्गम क्षेत्रमा सबभन्दा टप एयरपोर्ट मनाङको एकदमै राम्रो छ हामीले के गर्न सक्छ भने यहाँको नेपालीहरूलाई प्याकेज टुरमा लग्यो फ्लाइटमा त्यहाँ सबै धार्मिक ठाउँहरू घुम्छ र बुद्धिज्मको अझै ठुल्ठुलो ठाउँ छ त्यहाँ जस्तो हिन्दूको पनि दुइटा एकदम ठुलो भयो बुद्धिज्मको चारवटा गुम्बा छ जुन गुम्बा एकदमै पपुलर छ त्यसमा चाहिँ मैले म्याक्सिमम् ट्राभलिङ गरेको छु जस्तो विन्टर टुरिज्म मैले त्यहाँ एउटा अहिले मनाङमा चाहिँ सबैभन्दा हाँसुले कुरा नेपालको मान्छेहरूलाई यो थाहा हुनुपर्छ कि मुस्ताङ र मनाङ भनेको विन्टर टुरिज्म हो जस्तो तपाईँको यहाँ मुगु भनेकोहरू सबै विन्टर टुरिज्म हो तर हाम्रो देशमा के रहेछ भने सरकारले नसिकाएको भएर विन्टरमा हिउँ परेपछि सबै होटल बन्द गरेर काठमाडौँ गइदिँदो रहेछ जबकि मनाङ मुस्ताङ मुगु भनेको रोल्पा भनेको यो हिउँले चिनाउनु पर्ने छ हिउँसँग खेल्नुपर्छ होइन समरमा टुरिस्ट कम जाने किनकि हामीसँग त समुद्र त छैन बिच छैन नि त बिच नभएपछि हामी त विन्टरमा जाने हो हिउँ हेर्ने हो लेकहरू हेर्ने हो तर हाम्रो ठ्याक्कै उल्टो छ त्यो भएर मैले एउटा स्पोर्ट्स ल्याएको छु मनाङमा त्यो तपाईँको कस्तो हुन्छ त्यो आइसमा आइस क्लाइम्बिङ भन्छ त्यसलाई आइस क्लाइम्बिङ मैले 2 वर्ष सपोर्ट गरिदियो भनौँ यङ यङ केटाहरू छ त्यसमा पनि आइस क्लाइम्बिङ सक्सेस भइसकेपछि अब यो वर्षमा चाहिँ कोरोनाको प्रब्लम आएन भने 20 देशले कम्पिटिसन गर्दैछ यसमा रसियाहरू जर्मनहरू स्कटल्यान्डहरू भयो डेनमार्कहरू गर्छ यो रिस्क पनि छ फेरि म्यासेज पनि जाने भयो म्यासेज पनि जाने भयो र अलरेडी म्यासेज त गइसक्यो तर टुर्नामेन्ट हामीले योपालि गर्न सकेको कारण चाहिँ यो कोरोनाले गर्छ कोरोनाले यो चाहिँ फेरि एडभेन्चर पनि एकदम हाई रिस्क एडभेन्चर हो त्यो पानीको झरना हुन्छ त्यो झरना चाहिँ जाडोमा सुक्ने हो त्यो आइस हुने त्यसलाई ठोकेर लानुपर्छ कि माथि त्यो क्लाइम भनेको एकदम डेन्जर हो फेरि भनेपछि सम्भावना थुप्रै छ मनाङमा म्याक्सिमम् अब स्की सुरु भइसक्यो हाम्रोमा स्की गरिरहेको छ अनि मैले अघि सोधेको थिएँ हजुरलाई जस्तो मैले यो गर्न पाएँ ठ्याक्कै अथवा यो गर्न पाइनँ भन्ने खालको त्यस्तो केही छ म आफ्नो जिल्लामा आफ्नो निर्वाचन क्षेत्रमा मलाई चाहिँ एउटा ठुलो इच्छा चाहिँ के थियो भने अहिले 5,000-6,000 रोप्ने जति जग्गा छ मनाङमा जो चाहिँ मनाङ समाजको जग्गाहरू छ समाज भनेको अब सरकारको अन्डरमा आयो अहिले पहिला त समाजले चलाउँथ्यो त्यो मेरो प्लान चाहिँ के छ भने हाम्रो जनसङ्ख्या एकदम कम छ 300 जति बच्चाहरू रहेछ 300 जति बुढाबुढी रहेछ जो सरकारले 3,000-3,000 भत्ता दिन्छ नि त्यो चाहिँ यो प्रोजेक्टमा यो 2,000-3,000 रोप्ने जग्गामा एप्पल र ओखर मात्रै रोप्ने यसको आम्दानीले 300 जना बच्चालाई पढाउने र बुढाबुढीहरूलाई पनि
जस्तो सरकारले 3,000 दिन्छ त्यसको कमाइ भनेर तिर्ने यो मैले आइएनजिओसँग सल्लाह पनि गरिरहेको छु र दुई चारजना आइएनजिओले विदेशीहरूले मलाई सहयोग गर्छु भनेको छ त्यो भएर मेरो ठुलो ड्रिम त्यही हो के भन्छ अब त्यही यस्तो छ सबैभन्दा डेन्जर क्वेसन धनी मान्छे त हाम्रो अमेरिकामा अस्ट्रेलियामा परिरहेको छ तर गरिब मान्छे मनाङमै परिरहेको छ जब कि त्यहाँ टिचरै छैन टिचरै नभएपछि त त्यो बच्चाहरूले कसँग कम्पिट गर्ने अब हाम्रो मनाङ भनेको नेपाली बोलेर हुने ठाउँ होइन त्यहाँ त विदेशीहरू आउँछ जस्तो हामीले त फ्रेन्च ल्याङ्ग्वेज सिक्नु पऱ्यो स्पेनिस सिक्नु पऱ्यो इङ्ग्लिस सिक्नु पऱ्यो कुनै फेसिलिटी चाहिँ छैन टुरिज्म डेभलपमेन्टको लागि आवश्यक कुराहरू त्यहाँ हुनु पऱ्यो अब नेपाली त राम्रो बोल्नु जाँदैन त्यहाँको मान्छेले अब इङ्ग्लिस कहिले बोल्ने भन्ने भएको छ किन टिचरै छैन त्यो अब मैले कराएर के गर्ने जति टिचर छ जम्मै पार्टीले खोल्यायो पार्टीले पठाएको हुन्छ सबै भर्ना यसले गरे हुन्छ अनि के गर्नु धान्ने ठिक छ अब हामी क्लोजिङतिर जाउँ अब धेरैले भन्छन् पोलिटिक्स इज डट गेम राजनीति फोरी खेल भन्छन् यहाँ चाहिँ राजनीतिमा चाहिँ त्यस्तो फिल हो अथवा भएन होइन यस्तो हो मान्छेले कसरी हेर्छमा जानुहुन्न पोलिटिक्समा केही राम्रो मान्छेहरू पनि छ म सबैलाई नराम्रो चाहिँ भन्दिनँ मैले केही राम्रो मान्छेहरू देखेको पनि हो म जब कङ्ग्रेसमा थिएँ मैले त्यहाँ राम्रो राम्रो नेताहरू पनि भेटेँ तर अहिले कस्तो भएको छ भने राजनीति नै कस्तो भइदियो भने मान्छे आत्यो कहिले सरकार ढल्छ यो कारणले गर्दा पनि डेभलपमेन्टमा एकदम प्रब्लम र नेताहरू जति पनि कसरी पैसा कमाउने त्यस्तो मलाई लाग्दैन किनभने केन्द्रले आज फुट्छु भनेको छ भोलि फुट्छु भनेको छ यो पुष्पकमल दाहालको मान्छे भन्छ यो माधव नेपालको मान्छे भनेको छ यो केपी ओलीको यसले गर्दा हाम्रो स्टेटमा एकदमै प्रब्लम यो केन्द्र भनेको चाहिँ प्रदेश विघटन गर्नु हुँदैन केन्द्र चाहिँ नेपालमा राख्नै नहुने रहेछ यो केन्द्रले डिस्टर्ब मात्रै गर्ने समानुभूतिको नाममा अनुहार पनि मान्छेले मन नपर्ने त्यस्तो त्यस्तो मान्छेहरूलाई समानुपातिक ल्याएको छ खास समानुपातिक भनेको हो कहिले पनि काम बेकामको मान्छेलाई बेकारको मान्छेलाई ल्याउने होइन त्यहाँ त हाइली क्वालिफाइड मान्छे ल्याउने हो भन्छन् नि महसुस गरेको गरेको पार्टीलाई के सहयोग गरेको समानुपातिकमा परेको त भन्ने यस्तो छ पहाडको हाम्रोमा अलिअलि पैसा सहयोग गरेको हुँदोरहेछ मधेसमा चाहिँ फेरि नेताहरूको गर्लफ्रेन्ड हुँदो रहेछ फेरि समानुपातिकमा कुनै पनि मधेसको नेताको गर्लफ्रेन्ड कुनै पनि जो भयो त्यो सांसद हो त्यहाँ हेर्नुहोस् तपाईँले समानुपातिको लिस्ट निकाल्नुहोस् सबैको गर्लफ्रेन्ड देखेँ मैले त्यहाँ अब भन्दाखेरि अघि यहाँले भन्नुभयो कि प्रचण्डको मान्छे कि ओलीको मान्छे तपाईँ चाहिँ कसको मान्छे ओलीको कि प्रचण्डको म अहिले स्वतन्त्र मान्छे होइन स्वतन्त्र भन्नु पऱ्यो होइन मलाई त फाइदै हो अहिले नेकपा फुट्नु लागेको छ अब भोलि कङ्ग्रेस पनि फुट्न आएको पर्छ हामीलाई फाइदा हो किन हामी जस्तो मान्छेहरू आफ्नो सोच राख्नु पायो नि त न त उनीहरूको एकलौटी बहुत बहुमत हुन्छ डेभलप तपाईँले केही गर्नु पाउनुहुन्न उल्टा हाम्रो सिट हामीलाई घाँडो हुने हो भोलि हामीले पोलिटिक्स छोड्नुपर्ने हुन्छ मान्छेहरू के हल्ला गरिरहेको छ अब दीपक मनाङ्गे चाहिँ अब कि राप्रपामा पर्छन् कि भने कङ्ग्रेसमा पर्छन् भनेर एक किसिमको हल्ला पर्छन् यो हल्ला मात्रै कि साँच्ची हो अब हेर्नुहोस् एउटा कुरा के छ भने हो अब म बिस बाइस वर्षको यिनीहरू जस्तो यङ केटाहरू भए सायद गर्थ्यो होला अब मैले नेपालको जति पार्टी सबैमा बसिसकेँ म कुनै पनि नयाँ मैले फेस देखेन हो राप्रपामा मलाई मन चाहिँ छ तर राप्रपा एउटा यस्तो पार्टी हो त्यहाँ नेपालको सबैभन्दा बढी राजा भएको पार्टी नै राप्रपा पनि मैले त्यहाँ प्रजा चाहिँ देखेन कार्यकर्ता देखेन सबै राजै मात्रै देखेँ मैले त्यहाँ यसले त्यसलाई राजा भनेको छ त्यसले त्यसलाई राजा भनेको छ कति राजा हो त्यो भएर राप्रपामा जानु हामीलाई अलिक गाह्रो छ तर मैले राजनीति यत्रो वर्ष कङ्ग्रेसमा गरेँ कम्युनिस्ट पनि अलि हेरेँ मैले यसो हेर्दा चाहिँ नेपालमा राम्रो मान्छे प्रकाश चन्द्र लोनी र पशुपति शमशेर चाहिँ मैले भेटेँ पोलिटिक्स गर्दाखेरि यो दुईवटा मान्छे चाहिँ मैले मानेको हो यति रेपुटेसन भएको मान्छे चाहिँ मैले देखेँ दुइटा त्यो भएर सबै नेतालाई हामीले नराम्रो चाहिँ भन्नुहुन्न ठिक छ तर उनीहरूको ब्याड लक के भने पार्टी माथि आइदिएन राजा बढी भएपछि त गाह्रो हुन्छ नि फुटे धेरै टुटे होइन राजै राजा भएपछि प्रजा कहाँ ल्याउँदैन अब त्यति यो प्रब्लम हुँदैन नत्र भने यो दुइटा नेता चाहिँ गतिलो नेता चाहिँ हो नेपाल अझै स्पेस सोधेँ मैले यहाँ चाहिँ कम ब्याक टु कङ्ग्रेस हुन खोजेको फेरि यस्तो हुन्छ हेर्नुहोस् म ओलीको पनि विरोध गर्न सक्दिनँ किन सक्दिनँ भने हिजोको दिनमा मैले शेरबहादुरको पनि देखेँ गिरिजा प्रसादको पनि देखेँ आज ओलीको देखेँ माधव नेपालको पनि देखेँ भन्दाखेरि चाहिँ के हिसाबले चाहिँ अब हामी फेरि ब्याक जाने त त्यही शेरबहादुर त हो नयाँ फेस लिएर आउनुहोस् कङ्ग्रेसलाई जसले चाहिँ पहिला जस्तो चलाउँदिनँ अब म नयाँ हिसाबले चलाउँछु भनेर आयो भने सायद जानु सक्छ अरे तिनीहरूको मान्छेको अनुहार हेरेको छु सबै त्यस्तो त्यस्तो मान्छे छ एउटा गतिलो मान्छे त देखाउँछ कङ्ग्रेस मलाई त्यही भएर अब हेर्नुहोस् पुरानो नेता अब गणेश मान जस्तो कृष्णप्रसाद भट्टराई जस्तो मान्छेहरू छैन हेर्नुहोस् होइन तिनीहरू जस्तो भएको भए त हामी पहिला हामी गणेश मान र भट्टराईको हामी प्यानलमै बस्यो मेरो कङ्ग्रेसमा पनि म 14 वर्ष त प्यानल वाइजमै म डुबेको मान्छे हो फेरि
यता हामी काठमाडौँको लोकल भइदियो, हामी गणेश पाण्डे भट्टराईको मान्छे नजिक भनेर यति चेतायो कङ्ग्रेसमा हामीलाई गिरिजा प्रसादको फ्यामिलीले यति चेतायो। त्यति बेला एउटा फ्यामिली भन्नुपर्छ, त्यति बेला उसले पार्टी चलाएको होइन, उसले फ्यामिली जस्तो चलाएको, पाँचजना दाजु छोरा पाले यसरी पाल्यो अनि अरूलाई पेल्ने हो उसले, त्यो पेलाइमा चाहिँ हामी परेको मान्छे हो। त्यही भएर चाहिँ कङ्ग्रेसमा चाहिँ अब सायद अब दुई तिन जेनेरेसन पछि कोही राम्रो मान्छे आउँछ मलाई भन्नु छैन, त्यो हाम्रो नातिहरूले गर्ला होइन, मलाई चाहिँ पुगेकै हो कङ्ग्रेस पनि। अन्त्यमा मैले यहाँलाई सोध्नु छोडेको, यहाँलाई भन्नु लाग्यो त्यस्तो केही छ? अब भन्नु भन्नु लाग्ने केही देख्दिनँ म त। एउटा कुरा के छ भने तपाईँहरूले पनि हिजोको दिन बिर्सिनुहुन्न होइन, आज यसले अलिकति बदमास गर्यो भन्दामा, यो सरकारले बदमास गर्यो भन्दामा हामीले धेरै कुरा नेगेटिभ पनि गर्न मिल्दैन अहिले, किनभने योलाई यो मान्छेलाई हामीले सिद्धाएर अर्को मान्छे ल्याउने मान्छे नयाँ छैन क्या, हामीसँग न्यू फेस त हुनु पऱ्यो नि, जसको राम्रो सोच छ, जसको बुद्धि छ, त्यो मान्छेहरूको एक सिट पनि हुँदैन। एउटा पार्टी त जन्मेको थियो नि नेपालमा अस्ति, के एउटा पार्टी पनि थियो, के पार्टी थियो नि, विवेकशील पार्टी, विवेकशील हालत के भयो, त्यस्तो हुन्छ उनीहरूको पनि फेरि गफै मात्रै होला। तर त्यस्तो मान्छेलाई हामीले एकचोटि विश्वास चाहिँ गर्छ कि भन्ने कुरा चाहिँ आउँछ हेर्नुहोस्, किनभने उनीहरूको बेहोरा देखाएको छैन नि त हामीले, भोलि त्यस्तै बेहोरा भयो भने सकिन्थ्यो, सबै यस्तै यस्तै छ, अनि कसरी तपाईँ कसरी पछाडि जानु सक्नुहुन्छ? भनौँ स्वतन्त्र बस्ने, कम्युनिस्टले पनि सपोर्ट गर्ने, कङ्ग्रेसले पनि सपोर्ट गर्ने, सरकार जसले बनाउँछ त्यसलाई सपोर्ट गर्ने हो, विरोध गरेर मात्रै के पाउँछ? विरोध गर्नु भनेको एकदम सजिलो कुरा हो, कुर्सीमा बस्यो विरोध गर्ने हो, तर काम गर्नु त गाह्रो छ नि त। हस् टुङ्गा बाबा, थ्याङ्क यू, हस् धन्यवाद, हस् धन्यवाद।